नेपालको शिर त्यो बेला किन झुकेन जुन बेला नेपाली जीवित नेपाली नै नै विदेशी शरणार्थी भनेर पठाइयो, त्यो बेलामा शिर झुकेन? नेपालको शिर त्यो बेला किन झुकेन जब एउटा मन्त्रीले सरकारी जग्गा हड्पिएर तिर्नुपर्ने ट्याक्स तिर्न आनाकानी गरिरहेछ? तपाईँहरूले व्यक्ति हत्या गरेर आउनुभयो, तपाईँहरूले टाउको काटे होइन, यताबाट उता सर्न बित्तिकै हामीले जुन आफ्नो आचरणहरूमा परिवर्तन लिएर आउँछौँ र आफ्नो बोलीहरूमा परिवर्तन लिएर आउँछौँ, त्यो बेलामा त्यो सन्तुलित व्यक्तित्व अझै त्यसको कमी महसुस हुन्छ। तपाईँहरूले पनि त कुनै बेला राजालाई बम हान्नुभयो, तपाईँहरूले पनि त शस्त्र उठाउनु भयो। 19 महिनापछि त्यो एउटा राजनीतिक रूपमा चर्चाको विषय हुँदैछ, त्यो बार्गेनिङको पोइन्ट्सहरूको रूपमा त्यो लेटर प्रयोग गरिँदैछ। माओवादी पार्टी भन्ने नामै थिएन। रिफरका निम्ति मान्छे लाइन लागेको देखिन्छ, रोगी लाइन लागेको देखिन्छ। यो रोगीका निम्ति, गरिबका निम्ति, कमजोरका निम्ति योभन्दा ठुलो दण्ड अरू केही पनि हुँदैन। तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन। हिंसा गर्नुभयो तपाईँहरूले जनयुद्ध गर्दा, व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि। सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। म आज संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङज्यूको स्मृति पहिलो स्मृति दिवसमा श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हामी केही सीमित भाग्यमानी राजनीतिज्ञहरूमध्ये हामीले केही सीमित समय उहाँसँग सङ्गत गर्न पाएको थियौँ। मैले एकचोटि उहाँसँग युरोप भ्रमणको सँगै भ्रमण गर्ने अवसर पनि पाएको थिएँ र त्यो बेलामा धेरै कुरा सिक्न पाएको थिएँ। एउटा शालीन व्यक्तित्व, एउटा सन्तुलित व्यक्तित्व, एउटा मेन्टर हाम्रो लागि हुनुहुन्थ्यो र आज सदनमा यताबाट उता सर्न बित्तिकै हामीले जुन आफ्नो आचरणहरूमा परिवर्तन लिएर आउँछौँ र आफ्नो बोलीहरूमा परिवर्तन लिएर आउँछौँ, त्यो बेलामा त्यो सन्तुलित व्यक्तित्व अझै त्यसको कमी महसुस हुन्छ। त्यो मेन्टर एउटा हामीलाई अझै चाहिएको छ जस्तो महसुस हुन्छ। अहिले त हामी नेतृत्वले के चाहन्छ, हामीले के गर्दाखेरि नेतृत्व खुसी हुन्छ भन्ने अभिव्यक्तिभित्र र बाहिर गएर बोलिदिने गर्छौँ, तर मेरो व्यक्तित्वले के बोल्नुपर्ने हो, त्यो नेतृत्वको रिझाइको क्रममा आफ्नो व्यक्तित्व बिर्सिने गरेको छौँ। हालसालै एउटा लगभग 19 महिना पहिले हाम्रो उपसभामुखज्यूले एउटा पत्र लेख्नुभयो, उहाँलाई पूर्ण ज्ञान नभएर हस्ताक्षर गर्नुभयो, जसको बारेमा उहाँले मबाट गल्ती भयो भनेर विज्ञप्ति पनि निकालिसक्नुभयो। 19 महिनापछि त्यो एउटा राजनीतिक रूपमा चर्चाको विषय हुँदैछ, त्यो बार्गेनिङको पोइन्ट्सहरूको रूपमा त्यो लेटर प्रयोग गरिँदैछ र आज भर्खर नेपाली काङ्ग्रेसको केही अभिव्यक्ति आयो कि नेपालको शिर झुकाउने काम भयो भनेर। नेपालको शिर त्यो बेला किन झुकेन जुन बेला नेपाली जीवित नेपाली नै नै विदेशी शरणार्थी भनेर पठाइयो, त्यो बेलामा शिर झुकेन? नेपालको शिर त्यो बेला किन झुकेन जब एउटा मन्त्रीले सरकारी जग्गा हड्पिएर तिर्नुपर्ने ट्याक्स तिर्न आनाकानी गरिरहेछ? सम्माननीय सभामुख महोदय, आज संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेम्बाङको प्रथम स्मृति दिवस, म उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज मैले उठाउन चाहेको विषय चाहिँ यो स्वास्थ्य बिमा मार्फत देशभरि उपचारमा संलग्न रोगी बिरामीहरूले पाइरहेको पीडाको सन्दर्भमा छ। आज पनि तपाईँ हरेक पालिकाको स्थानीय नगर अथवा पालिकाको स्वास्थ्य केन्द्रमा जानुभयो भने 100 बिरामीहरू त्यहाँबाट डाक्टरलाई रिफर गरिदिनु पऱ्यो, मेरो उपचार यहाँ भएन भनेर रिफर गर्नका निम्ति 100 लाइनहरू बसेको देखिन्छ। एम्बुलेन्समा बिरामीलाई अगाडि राखेर चाहिँ रिफरका निम्ति मान्छे लाइन लागेको देखिन्छ, रोगी लाइन लागेको देखिन्छ। यो रोगीका निम्ति, गरिबका निम्ति, कमजोरका निम्ति योभन्दा ठुलो दण्ड अरू केही पनि हुँदैन। हाम्रो नियम छ, मेरो जुन ठेगानामा स्वास्थ्य बिमा गरेँ त्यहाँको स्वास्थ्य केन्द्रले चाहिँ रिफर नगरेसम्म अर्को स्वास्थ्य केन्द्रमा गएर उपचार गर्न पाइन्न, रिफर चाहिन्छ। जुन व्यवस्थाबाट सिङ्गो स्वास्थ्य बिमाको यो अभियान चाहिँ अबले आज जुन पीडा दिएको छ, त्यो पीडालाई हामीले, यदि मसँग स्वास्थ्य बिमा कार्ड छ भने नेपालका सबै स्वास्थ्य केन्द्रमा मेरो अनुकूलता अनुसार
उपचार गर्न पाउने गरीको व्यवस्था मिलाइदिन म सभामुख मार्फत नेपाल सरकार र स्वास्थ्य मन्त्रालयलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। संक्षिप्तमा राख्नुहोस् सभामुख महोदय, यो संसद राजनीतिक बहसको थलो पनि हो। जुन बेला माओवादी पार्टी भन्ने नामै थिएन त्यो बेला जुन 47 सालको संविधानपछि हामी यो संसदमा आउँदाखेरि आलोचना र प्रत्यालोचनाको एकदम कडा बहस छलफल हुँदाखेरि त्यस बेला एक दुईपल्ट हामीलाई साथीहरूले तपाईँहरूले व्यक्ति हत्या गरेर आउनुभयो, तपाईँहरूले टाउको काटे होइन झापामा भनेर आरोप लगाउनुभयो, त्यसलाई हामीले आपत्ति गरेनौँ। र हामीले जवाफमा के भन्यौँ भन्दाखेरि तपाईँहरूले पनि त कुनै बेला राजालाई बम हान्नु भयो, तपाईँहरूले पनि त शस्त्र उठाउनु भयो भनेर भन्यो। संविधानमा त्यो सशस्त्र सङ्घर्षको कुरा छ, लेखिएको छ। त्यो संविधानमा लेखिएको कुरो के हो भन्दाखेरि विगतमा भएका 7 सालमा भयो काङ्ग्रेसले, काङ्ग्रेसको नेतृत्वमा कतिपय वामपन्थी नेताहरू समेत सामेल भएर राणा शासनको विरुद्धमा आन्दोलन गरियो, त्यो आन्दोलनलाई सकारात्मक रूपबाट हेरिएको छ। उहाँहरूले आत्मआलोचना गर्नुभएको छैन, तर हामीले के स्वीकारेका छौँ भने झापामा व्यक्ति हत्या भएको थियो, त्यो हाम्रो उग्र वामपन्थी गल्ती भयो भनेर हामीले स्वीकारेका थियौँ। र यहाँ आलोचना गर्दा उहाँहरूले यो म सभामुखज्यूले आज जे रुलिङ गर्नुभयो, म मान्य मित्रजीहरूलाई प्रतिपक्षका जो मान्यहरूले यसबारेमा प्रश्न उठाउनु भएको छ उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, संसदमा बोलेका तपाईँकै नेताहरूका अरू नेताहरूको रेकर्डमा सुन्नुहोस्, हिंसा भन्ने शब्द कैयौँचोटि प्रयोग भएको छ, त्यो हिंसा आफै असंसदीय होइन भनेर मैले बारम्बार भनेको छु। त्यसैले शब्द हो कुनै मान्यलाई तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन, व्यक्तिलाई देखाएर भन्न पाइँदैन। तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि, त्यो फर्केरै हेरौँ हामी। त्यसैले शब्द प्रयोग कसरी हुन्छ र शब्दको अर्थ के लाग्छ, हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन, धेरैचोटि यो संसदमा प्रयोग भएको छ। आज सभामुखले जे रुलिङ गर्नुभएको छ सभामुखको रुलिङमाथि यसरी पटक पटक प्रश्न गर्नुपर्ने हाम्रो नियमावली एकचोटिहरू पाइँदैन। सभामुखले संविधान र कानुन सम्मत रुलिङ गरिसकेपछि त्यसलाई मानेर जाने हामी सबैको दायित्व हो, त्यसबारेमा पटक पटक छलफल हुँदैन। धन्यवाद। माइक दिनुहोस् के संक्षिप्तमा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, हाम्रो देशको सबभन्दा मूल कानुन भनेको संविधान हो। हाम्रा कानुनहरूमध्येको संविधानमा नै जनयुद्ध, जनआन्दोलन लगायतको व्याख्या गरिएको छ र संविधानको प्रस्तावनामा नै जसरी व्याख्या गरिएको छ, म एकपल्ट संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु। र यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ, कानुन विपरीत छ, यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनुपर्ने हो? यसैले म फेरि पनि सचिवालयलाई संविधान कानुनलाई हेरेर आफ्ना विषयवस्तुहरूलाई आफ्ना निर्णयहरूलाई अगाडि बढाउन आग्रह गर्दछु। फेरि पनि म भन्छु संविधान मुख्य विषयवस्तु हो। माओवादी जनयुद्धका बारे जसरी संविधानमा उल्लेख भएको छ, जसरी चाहिँ शान्ति प्रक्रियामा कुरा उठेका छन्, जसरी हामीले यहाँसम्म विषयवस्तु ल्याएका छौँ, यी सबै कुराकानी गरेका छौँ, यसमा पनि मुख्यत नियतको विषयवस्तु छ। जसरी मान्य सदस्यले त्यो दिन यो चाहिँ जनयुद्धलाई होच्याउने गरेर अनि त्यसपछि जनमुक्ति सेना लगायत जनआन्दोलन र महान शहीदहरू बेपत्ता योद्धाहरूलाई अपमान गर्ने गरेर जुन विषयवस्तु चाहिँ प्रस्तुत गर्नुभएको छ र यत्रा दिनसम्म मैले 12 गते चाहिँ विषयवस्तु उठेपछि 13 गते त्यति त्योभन्दा पछाडिपट्टि फेरि 18 गते त्योभन्दा पछाडिपट्टि लगातार 23 गते 24 गते र अहिलेसम्म पनि भन्दा जसरी लामो समयसम्म लिएर अहिले आएर यो शब्दका बारेमा जुन किसिमको व्याख्या आएको छ यसमा हाम्रो दल विरोध गर्दछ र यो व्यथित भएको छ।
संविधान भन्दा माथि अरु कोही पनि हुन सक्दैन यो राखेर यदि यसरी नै गर्दै जाने हो भने संविधानको विपरीत शान्ति प्रक्रियाको विपरीत शान्ति सम्झौताको विपरीत कानुनका विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने यसले हामीलाई फेरि कतातिर लैजान्छ म यो विषयवस्तु पनि राख्न चाहन्छु धन्यवाद ल